दर्शक बिन नमस्ते है सबैजनालाई फ्याबुलो सेवान्ने जो जो लाग्पा है र जो जसले मेरो भिडियो हेर्नुहुँदैछ आज तपाईँहरूको निम्ति मैले एउटा अचम्मको कन्ट्याक्ट लिएर आएको छु हजुरहरूको समक्ष। यो ठाउँ यतापट्टि छ इन्डिया, यो गुराँसको बोर्ड देख्दै गरेको भने र अहिले म यहाँ सिमाना क्षेत्रमा छु, जस्ट यो चाहिँ नेपालको माई जोगमाई गाउँपालिका एरिया पर्दो रहेछ, यता भने इन्डियाको मेघमा पर्दो रहेछ। भने आज यस्तो जग्गामा आइपुगेको छु भने तपाईँहरूलाई म एउटा अचम्मको, हाम्रो विगत केही समय अघि केही साल भनौँ न 2010 हाम्रो स्वर्गवास श्री हाम्रो महानेता भनौँ न, उहाँलाई महानेता भनेर हामी चिन्ने गर्दछौँ र उहाँको पुरानो घर, उहाँ बस्ने घरमा म जान लागिरहेको छु र यतापट्टि रहेको छ इन्डिया नेटमा, उहाँ परनिर रहेको छ एसएससी क्याम्प र यतापट्टि रहेको छ नेपाल। र तपाईँहरूलाई मैले नेपालको सिमाना क्षेत्र देखाउने छु। नेपालको सीमा क्षेत्र यो अलिकति नेटवर्कको इस्युले गर्दाखेरि यहाँ डाटा साटा केही नभएको कारणले गर्दाखेरि म तपाईँहरूलाई त्यति साह्रो गर्दिनँ र यहाँनिर पो रहेको छ पुरानो घर स्वर्गीयवास श्री मदन तामाङ सरको र म भित्र पसिरहेको छु। वाव दाजु, दाजु को हुनुहुन्छ ल? ए र यस्तो रहेको छ यहाँ मदन तामाङ सरको फोटो, उहाँकै फोटो, एकदमै पुरानो घर, एकदमै एकदमै पुरानो घर। अनि यहाँनिर त उहाँको पूजा गर्ने स्थान, रेडियोहरू छ, विभिन्न अब धेरै वर्ष अघिको घर र यहाँनिर भित्र को हुनुहुन्छ? ए दाजु नमस्ते। ए यो काम गर्नु हुँदै रहेछ नि त है? हजुर। यो चाहिँ तपाईँहरूले चिफिङ नगरी गर्नुभएको? हजुर। ए यता हेरिदिनुहोस् न अलिकति, मेरो युट्युब च्यानलमा तपाईँलाई स्वागत छ है। यो घर चाहिँ तपाईँको हाम्रो स्वर्गवास श्री मदन तामाङ सरको भन्नुभयो है? भनेपछि यो घर त बहुत पुरानो हो नि है? पुरानो हो। कति वर्ष पुरानो हो यो? भनेपछि म हाम्रो मदन तामाङ सरको जन्म त यहीँ भएको, यही घरमा यहीँ है, पुरानो घर जन्म भएको घर त यही हो है। सो यहाँनिर तपाईँहरूले धेरै पुरानो पुरानो चिजबिजहरू देख्नुमा आउँछ है, उहिले उहिलेको। यो चाहिँ रहेको रहेछ किचन, यहाँ त यस्तो रहेछ है के किचन, यो मुढाहरू, अनि धेरै पुरानो पुरानो यहाँनिर भाँडा बर्तनहरू छ, धेरै पुरानो। उहाँ बित्नुभएको त तपाईँको 2010 बित्नुभएको है, त्यो त सबैलाई थाहा भएकै कुरा हो। र यहाँनिर त उहाँको जन्म भएको ठाउँ रहेको छ, स्थान रहेको छ, अनि यतापट्टि उहाँको फोटोहरू धेरै एकदम पुरानो पुरानो चिजहरू हामी देख्नुमा आउँछ, उहाँको भाँडा बर्तनहरू, उहाँले सुन्ने रेडियोहरू है, धेरै धेरै पुरानो। र यहाँ रहेको चाहिँ हेर्नुहोस् फोटोहरू पनि, सरको फोटो, मदन तामाङ सरको फोटो, हेरी हेरिहाल्नुहोस् उहाँको स्थान, बासस्थान, यहाँ जन्म भएको र यस्तो चिजहरू यहाँनिर, यति पुरानो पुरानो चिजहरू हामीले, नाम पनि थाहा छैन मलाई यसको के हो, यति साह्रो पुरानो पुरानो चिजहरू हुन्छ। त्यति बेलाको फोनहरू, यस्तो फोनहरूमा चाहिँ ऊ हुनुहुन्थेछ होइन, यतापट्टि त दैलो बन्छ र यो भित्र त म प्रवेश गर्नु सक्दिनँ। रेडियोहरू हेर्नुहोस् है, त्यो जमानामा अब अहिले त यस्तो रहेछ, बक्सहरू हेर्नुहोस्, यो त के भन्छ यसलाई, नामै याद भएन। र त्यति बेलाको जमानामा त यस्तो थिएछ, श्री मदन तामाङ स्वर्गवासमा कुराको जालहरू फुलाउने पुरै, यहाँनिर त अब धेरै काँटाहरू, धेरै पुरानो चिजबिजहरू छ यहाँनिर।
ढकपारा पनि थियो त्यतिखेर, सरकोमा दोकान पनि थियो होला सायद, स्त्री आइरन गर्ने त्यतिखेर, यस्तो थिएछ। र यस ठाउँमा म आजको दिन यसरी प्रवेश गर्नु एउटा मौका पाएँ, र उहाँको फोटो, सानो छँदाको फोटो रहेछ यो, त धेरै अब उयसको भनौँ न यस्तो रहेको छ। र अहिले भने तपाईँलाई म बाहिर नै निक्लिँदैछु, र तपाईँलाई म अब यहाँबाट यता यो एउटापट्टि परे नेपाल अघि नै मैले भनिसकेँ, र यता अर्कोपट्टि परेको छ इन्डिया, यो त इन्डिया हो, जस्तै हामीले यता खु खु यता यता खुट्टा हाल्यो इन्डिया, र फेरि यतापट्टि खुट्टा हाल्नु भने नेपाल, यस्तो रहेको छ। र नेपालको पनि मैले हिजो केही एउटा भिडियोहरू मैले गरेँ नि, एउटा म मौका पाएँ भित्र गएर, तर त्यति राम्रो भएको छैन, त्यो भिडियोलाई त म पोस्ट गर्दिनँ। र यहाँनिर एसएसबी क्याम्प रहेको रहेछ यहाँनिर, उहाँहरूसँग पनि, उहाँहरू त्यहाँनिर छ भने म उहाँहरूसँग पनि केही कुरा गर्नेछु। र यहाँ तल चाहिँ इन्डियन एसएसबीहरू बसोबास गर्नुहुँदो रहेछ है, यसरी। अनि यतापट्टि गुम्बा रहेको छ, मिस्त्रीहरूले काम गर्नुहुन्छ। यस गुम्बाको नाम त याद भएन, तर अलिकति तल गयो भने चाहिँ चित्रे गुम्बा जाने एउटा बाटो रहेको छ। अनि यसरी जाउँ है, त मेरोमा नेटवर्क पनि आयो होला कि। You are the someone I've been trying to meet. I got your number, won't you pick up the phone? Don't leave me hanging on the dial tone. Think back to the night that we met. Jumping in the pool, talk to you, dripping wet. Nervous when I speak, so I trip on my tongue. Never thinking you would be my number one. My tongue, never thinking you would be my number one.